प्रोग्रामिङ अन्तर्गतको च्याप्टरमा सहजीकरण गर्नको लागि हामीलाई जुन जिम्मेवारी छुटिएको थियो त्यसको संयोजक तथा यो 30 दिने एडभान्स जियोजेब्रा ट्रेनिङका संयोजक आदरणीय गुरु भेगलाल सर हुनुहुन्छ। उहाँको मैले त्यत्रो यहाँ परिचय गराइराख्नु त पर्दैन र पनि मैले यसलाई थोरै अगाडि राख्न चाहे। त्यसैगरी यसको सदस्यमा म आफै पनि रहेको छु र मैले पनि थोरै मेरो परिचय यसभन्दा अघि पनि ट्रान्सफर्मेसनको ग्रुप लिएर म उपस्थित भएको थिएँ सर मेमहरूको माझमा र फेरि यसमा पनि भेगलाल सरसँग पछि रहेर सहजीकरण गर्ने मौका मिलेको छ। मेरो चाहिँ नाम लोकबहादुर खड्का, मेरो माई नगरपालिका 3 इलाम हो भने मेरो विद्यालय चाहिँ हिमालय मावि दमक अन्तर्गत पर्दछ र यसमा थोरै मैले अलिकति मेरो जानकारी पनि राखेँ। धेरै सरमेमहरू मसँग जोइन पनि हुनुभएको छ र म पनि जोइन हुने कोसिस गरिरहेको छु। देशैभरि हाम्रा अग्रज गणितज्ञहरूसँग भेट भएर धेरै कुरा सिक्ने मौका पनि पाइँदो रहेछ। त्यसो हुँदा मेरो फेसबुक लोकबहादुर खड्का भन्ने छ एउटा, त्यस्तै यो अहिले अलिकति एडभान्स कुरा सिकेर एउटा ग्रुप पनि मैले तयार पारेको छु म्याथमेटिक्स हिमालय भन्ने, र म युट्युब च्यानलमा पनि छु एलबिटेक भन्ने छ। त्यस्तै जियोजेब्रामा पनि म छु, यसमा मेरो लोकबहादुर खड्का छ। त्यही अनुसार सर्च गर्नुभयो भने पहिला सिक्दादेखि लिएर अहिलेसम्मका फाइलहरू त्यहाँनिर राख्ने पनि कोसिस गरेको छु मैले। र आज हामी पहिलो सत्रमा लिनियर प्रोग्रामिङसँग सम्बन्धित इनइक्वालिटिजहरूलाई कसरी डाइनामिक बनाएर र विद्यार्थीहरूलाई त्यसको म्याक्सिमम मिनिममको भ्यालुहरू कसरी कन्सेप्चुअल तरिकाले बुझाउन सकिन्छ भन्ने कुरा बनाउने कोसिस गर्नेछौँ र यो सँगै यसको सोलुसन पार्ट पनि हामीलाई समयले भ्याएछ भने अघि बढ्नेछ। र दोस्रोमा हामी एउटा प्याराबोला कसरी हुन गयो जस्तो क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड भएर, अब यसमा मैले त्यत्रो धेरै कुरा त भन्नु पर्दैन, अग्रज सर म्यामहरू यहाँ हुनुहुन्छ र पनि जियोजेब्रामा त्यो फाइललाई चाहिँ कसरी कन्सेप्चुअल तरिकाले देखाउन सकिन्छ भन्ने एउटा यो सहजीकरण हुनेछ। टाइम कति रहन्छ यो एउटा, र जियोजेब्राको सोलुसन, यो जियोजेब्रामा यसको सोलुसन समेत हुन सक्ने गरीको फाइल बनाउन भ्याइयो भने यो बनाउने छौँ, अथवा हामी यो अगाडिको यो फाइल अथवा यो फाइल बनाउने छौँ हामीलाई टाइम रह्यो भने। र यसमा आज हजुरहरूमा पहिलो सहजीकरण चाहिँ हाम्रो यस टिमका कोअर्डिनेटर भेगलाल बराज सरले अघि बढाउनु हुनेछ सुरुमा, र त्यसपछि टाइम रहेमा म अलिकति प्याराबोलाको थोरै कन्सेप्चुअल कुरा बनाउने गरी आउनेछु भन्दै मैले आदरणीय गुरु भेगलाल सर। हुन्छ सर, हुन्छ। हजुरले नै अगाडि सुरुमा बढाउनु होला, त्यसपछि कति टाइम रहन्छ त्यसपछि म अघि बढ्छु। हस् सर, हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण सर मेम्बरलाई। सर फेरि पनि सम्पूर्ण सर मेम्बरलाई हार्दिक नमस्कार। यस कार्यक्रमको अध्यक्षज्यू, एसटिएफटी र यस कार्यक्रमका प्रमुख अतिथि, अन्य अतिथिज्यूहरू र सम्पूर्ण गुरुजनहरूलाई पुनः हार्दिक नमन गर्दै म मेरो विषयवस्तुको प्रस्तुतिलाई यहाँ समक्ष प्रस्तुत गर्ने म कोसिस गर्दैछु। यसमा थप सहजीकरण गरिदिनको लागि म लोकेश सरलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण सर मेम्बरले सम्भव भएसम्म जिज्ञासा राख्नु होला। लोकेश सर मार्फत जिज्ञासा राख्नु होला, अथवा लोकेश सरलाई राख्नु होला, अथवा मेरो च्याट बक्स पनि राख्न सक्नुहुनेछ, अरू पनि राख्न सक्नुहुनेछ। तथापि लोकेश सर र मेरो कोअर्डिनेसन भएको हुँदा धेरै सहज चाहिँ लोकेश सरबाट हुन्छ कि भन्ने मलाई आशा छ। म सकभर तपाईँको जिज्ञासालाई यहीँबाट सम्बोधन हुने गरी बिस्तारै प्रेजेन्टेसन गर्नेछु र मैले यो एउटा फाइलको डेमो मैले यहाँनिर प्रेजेन्टेसन गरिरहेको छु।
हामीले लिनियर प्रोग्रामिङको टपिक्सलाई बच्चालाई सिकाउँछौँ, ग्राफ भर्न सिकाउँछौँ, तर त्यसको वास्तविक कन्सेप्ट के हो भन्ने कुराकानीलाई हामीले कमै मात्र बुझाउन सकिन्छ जस्तो लाग्छ। यो मेरो आफ्नो अनुभव हो, सरहरूले पक्कै पनि बुझाउनु भयो होला। र मैले यहाँनिर इनिक्वालिटी 4वटा इनिक्वालिटीहरू यहाँ हानिएको छ, तथापि यो पोइन्ट्स एउटा पोइन्ट्स लिएको छ रिजनमा। यो पोइन्टलाई मुभ गर्दै गर्दा हाम्रो यसको यो फङ्सनको फङ्सनल भ्यालु यतातिर चेन्ज भएको छ। अहिले 11.22 देख्नु भएको छ भने यो पोइन्टलाई ड्र्याग गर्नुभयो भने यसको भ्यालुमा चेन्ज आउँछ। यदि यो भ्यालुको म्याक्सिमम भ्यालु जहाँनिर हुन्छ त्यही भ्यालु नै म्याक्सिमम भ्यालु हो भने जहाँनिर मिनिमम हुन्छ त्यो भ्यालु नै मिनिमम भ्यालु हो भन्ने कुराकानीलाई हामीले यहाँबाट क्लियरली कन्सेप्ट दिन सक्छौँ। अर्को कुरो, हामीले जे विशेष गरी इकोनोमिक्स पार्टमा यसको एप्लिकेसन बढी हुन्छ र हामी बिजनेस म्याथमेटिक्स पढाउँदै गर्दाखेरि पनि यसका धेरै एप्लिकेसन फिल्डका क्वेसनहरू हामीले सल्भ गर्नुपर्ने हुन्छ। यसमा मिनिमम कस्ट र म्याक्सिमम प्रफिट जस्ता क्वेसनहरूलाई अप्टिमाइज सल्युसन निकाल्नको लागि पनि लिनियर प्रोग्रामिङलाई युज गर्ने गरिन्छ। यही कुरालाई सहज रूपमा मैले यहाँ समक्ष पेश गर्ने जमर्को गर्नेछु। र मैले यहाँनिर सरलाई अलिकति ग्राफिक 2 मा लएँ। यहाँनिर अलिकति हाम्रो सिक्वेन्सियल रूपमा केही सिक्वेन्सहरू हाल्नुपर्ने हुन्छ। यो मैले सरलाई अहिले मैले देखाउँछु। अहिले मसँग यो डिस्प्ले भइरहेको अवस्थामा हुनेछ। मैले हान्दै गर्दा सरले यसलाई हेरेर हान्दै गर्न पनि सक्नुहुन्छ। लोकेश सरले त्यहाँबाट च्याट बक्समा पनि राखिदिनु हुनेछ, नभए म पनि राखौँला। सम्भवतः सरले यहाँ हेरेर लेख्न सक्नुहुनेछ। मैले यहाँ हेर्नु होला 5वटा लिस्ट अथवा 5वटा सिक्वेन्सलाई यहाँ अहिले इनपुट गर्नेछु। यो अरू खासै केही छैन, तपाईँहरू कहीँ रोकिनु पर्ने अवस्थै सिर्जना हुँदैन। यदि 5वटा सिक्वेन्समा हामीले हानियो भने हामीले बनाएको फाइल अलिकति डाइनामिक बन्न सक्छ। हामीले बनाएको फाइलमा जस्तो सिम्पल पनि हामीले निकाल्न त सकिन्छ, तथापि अहिले यहाँ जुन हाम्रो इन्टरसेक्टिङ पोइन्टहरू छन्, ए बी सी पोइन्टहरू छन्, यी पोइन्ट्सलाई ट्याक्क जति इन्टरसेक्सन हुने हो त्यति मात्रै देखाउनको लागि, यसको नामहरू देखाउन लागि, यसको म्याक्सिमम मिनिमम निकाल्नलाई हामीले यति 5वटा सिक्वेन्सलाई यहाँ इनपुट गरियो भने हाम्रो करिब करिब फाइल कम्प्लिट हुनेछ। म एकदमै बिस्तारै म कोसिस गर्नेछु, तपाईँहरू मेरो सँगसँगै जाने कोसिस गर्नु होला, नातिकन गर्नु होला। एउटा प्रोसेसलाई हामीले धेरैचोटि रिपिट गरिरहेको हुन्छ। एउटा प्रोसेसलाई कसरी गर्यो भन्ने कुरो कन्फ्युजन भयो भने अर्को त्यस्तै खालकोलाई त्यस्तै गरी ट्राई पनि गर्नु होला। र थप जिज्ञासा भयो भने च्याट बक्समा राख्नु होला। मैले यति कुरो राख्दै मैले यही फाइललाई नै मैले यहाँको डकुमेन्टमा फालिदिन्छु। अर्को फाइल पनि मसँग रेडी अवस्थामा छ, म त्यो पछि अहिले लास्टमा हामी तपाईँहरूलाई प्रोभाइड गर्ने नै छौँ। अहिले मैले यहाँबाट यो सबै म फालिदिन्छु। यो टेक्स्ट, यो माथिको टेक्स्ट हो, यो टेक्स्ट यथावत रहनेछ। मैले यसलाई अहिले बन्द गरिदिन्छु, ग्राफिक 2 बन्द गरेको छु मैले। अरू बाँकी तपाईँले माथिको हेर्नु परेन, तलको यहाँदेखि लिएर मैले लास्टसम्मको सबै टेक्स्ट मैले फालिदिन्छु। मैले यहीँबाट मैले डिलिट गरिदिएँ, यो सबै गयो। अब मैले तपाईँहरूसित सँगसँगै मेरो काम पनि सुरु गर्नेछु। हामी दुईटा ग्राफिक मोडमा, एउटा ग्राफिक अर्को ग्राफिक 2 मोडमा छ। ग्राफिक 2 मा मैले उतापट्टि त्यो अहिलेको यो लेखेको टेक्स्ट देखाएको छु, तपाईँले त्यो निकाल्न पर्दैन। सल्युसन पार्टको लागि हामीले टेबल क्रिएट गर्नु पर्यो भने त्यतातिर लान सकिन्छ। अहिले म त्यतातिर जान्न, हाम्रो समय कति रहन्छ, मलाई जहाँ लाग्छ 40-45 मिनट टाइम यसको पनि जानेछ। तसर्थ म यसैमा बिस्तारै म कोसिस गर्दै जानेछु। अब हामी इनिक्वालिटीको कन्सेप्टमा जाँदैछौँ। इनिक्वालिटीको लागि अहिले नर्मल्ली मैले जे हान्दै जान्छु त्यही कोसिस गर्दै जानु होला। मैले सुरु गरेँ है त। अब पहिला हान्नुहोस् x + y अनि अल्टर लेस देन हान्नुहोस्। अल्टर लेस देन हानेपछि लेस देन इक्वल टु आउनेछ। मैले 6 हाने, इन्टर हाने। यो सबै डेफिनेसन मोडमै म राखिदिनेछु। x + y लेस देन इक्वल टु 6, मैले इन्टर हाने। त्यसको डिस्प्ले यतापट्टि देखिसकेको छ। त्यस्तै गरी डेफिनेसन मोडमै राखेँ मैले। अर्को पनि हान्नुहोस्,
अब यो ए बी मान्नु पर्दैन, अटोमेटिक त्यसैले मान्छ, त्यसपछि त्यसलाई केही टाउको दुखाउनु परेन। अर्को हान्नुहोस् x माइनस वाई लेस देन, अल्टर हान्नुहोस्, लेस देन हान्नुहोस्, को हानेको छु मैले, इन्टर हाने। अब यहाँनिर अलिकति ख्याल गर्नुपर्ने कुरो आएको छ, जस्तो हामीले x इज ग्रेटर देन 0, y इज ग्रेटर देन 0, त्यसको लागि हामीले त्यही हान्दा पनि हुन्छ, तर मैले यो क्वेसनलाई अझ डाइनामिक बनोस् भन्नको लागि मैले के गरेँ भने x प्लस, हेर्नु होला है राम्रोसँग, x प्लस 0 इन्टु y विच इज ग्रेटर देन इक्वल टु 0 हाने मैले। यो भन्नु र x इज ग्रेटर देन 0 भन्नु एउटै होला, तर अहिले यसको डिफरेन्स के हो भन्ने कुरो अहिले लास्टमा बताउने छु म। मैले यसलाई पनि इन्टर गरेँ। अब त्यस्तै गरी 0 इन्टु x प्लस y अल्टर ग्रेटर देन इक्वल टु 0 हान्दैन होला, यसले अर्को इक्वेसन पनि बनेको छ। ल मैले यति चारवटा इक्वेसन हाने। यहाँसम्म केही जिज्ञासा छ कि लोकेश सर, केही जिज्ञासा छ भने राख्दिनु होला। छैन सर, ठिक छ, अघि बढौँ। हामी यो चारवटै इनइक्वालिटिजको मात्रै गराउने हो नि? यति चारवटाको मात्रै बनाउने हो। हुन्छ सर, ठिक छ सर, अघि बढौँ। अब म यसलाई एउटा इन्टरसेक्सन पार्ट देखाउनु पर्ने छ। इन्टरसेक्सन पार्टको लागि अब हामीसँग यहाँ हेर्नुभयो भने पनि अलिकति यो डार्क स्पेस जुन देखेको छ, त्यो इन्टरसेक्सन पार्ट निकाल्नलाई हामी यो सेटमा पनि हानिसकिएको थियो। ए हान्नुहोस्, अनि सिफ्ट हानेर 7 हान्नुहोस्, दुईचोटि हान्नु होला। यसले एन्डको सङ्केत दिनेछ। अहिले पछि यहाँ एन्ड आएको छ, मैले फेरि मेटेँ यसलाई। ए हान्नुहोस्, सिफ्ट हान्नुहोस्, 7 लाई दुईचोटि हान्नु होला, एन्ड एन्ड आएको छ। यसले इन्टरसेक्सनको सङ्केत अहिले पछि बन्नेछ। फेरि बी हान्नुहोस्, फेरि सिफ्ट 7 दुईचोटि हान्नुहोस्, सी हान्नुहोस्, फेरि सिफ्ट 7 दुईचोटि हान्नुहोस्, अनि डी हान्नुहोस्। हामीले यसरी चारवटै इनइक्वालिटीलाई हामीले यहाँ एडजस्ट गरिसकिएको छ। तपाईले यसको वैकल्पिक रूपबाट अर्को पनि राख्न सक्नुहुनेछ। यतापट्टि यो अल्फा भन्ने सङ्केत दिएको छ राइट ह्यान्ड साइडको कर्नरमा, त्यहाँबाट जस्तो यहाँनिरबाट हो यो इन्टरसेक्सनको यो सिम्बल पनि ल्याउन सक्नुहुनेछ। त्यही सिम्बल अहिले अटोमेटिक बन्नेछ। एन एन हान्दिनु भयो भने अटोमेटिक बन्नेछ। मैले इन्टर हानौँ है त। अब डेफिनेसन भ्यूमा अलि लामै देखिन्छ यहाँनिर। मैले भ्यालुमै राखेँ है, अहिले पछि आवश्यकता पर्छ भने राखौँला। अलि यता धक्काले मैले डेफिनेसन पुरै भरिन्छ डेफिनेसन भ्यूमा। अब कति धेरै आयो त? ठिकै छ ल, जे होला डेफिनेसन प्याटर्नमै राखेँ मैले, केही फरक पर्दैन जस्तै राख्दा पनि। यति आयो। हामीसँग यो एरिया भनेको इनइक्वालिटी जुन स्याडेड एरिया छ त्यो आइसकेको छ। अब ए को यो निलो धब्बामा क्लिक गरिदिनु होला, यसलाई अनचेक गर्दै जानु होला, ए बी सी डी अनचेक गर्नु होला। हाम्रो रिक्वायर्ड पार्ट यहाँ अलरेडी आइसकेको छ। आइसकेको छ। अब हामी यहाँनिर पोइन्ट हान्यो भने एकछिन नहान्नु होला है, मैले यहाँ हान्छु मात्रै। पोइन्ट इन रिजन भनेर हान्यो भने तपाईँको यो सबै पोइन्टहरू आउन त आउँछ, यो नहान्नु होला है, एकछिन नहान्नु होला। पोइन्ट इन रिजन भन्ने यहाँनिर मैले हाने, यहाँ ई लेखेको छु मैले, ईलाई हानिदिएँ भने यसले यहाँको पोइन्ट्सहरू सबै देखाउँछ। यसको पोइन्ट पोइन्ट इन इनइक्वालिटी, पोइन्ट इन रिजन, एउटा पोइन्टको देखाएको छ। पोइन्ट इन इनइक्वालिटी हुनु पर्यो अब्जेक्ट। आनेहरूले कमान्ड मारेन।
ठिक छ, यसलाई मैले छोडेँ अहिले पछि पोइन्ट इन इनइक्वालिटीको केसमा आयो भने यहाँनिरको सबै पोइन्टहरू देखाउँछ यसले। मैले यहाँनिर आएन त यो point region within list object parameter छोड यसलाई म पछि गरौँला। त्यसलाई डाइरेक्ट पनि आउन सक्छ, तर त्यसले के हुन्छ भने यसको सबै पोइन्ट्सहरू जहाँ जहाँ पोइन्ट अफ इन्टरसेक्सन हुन्छ सबै ठाउँमा देखाउँछ, तर हामीलाई चाहिने पोइन्टहरू मात्रै यसले देखाउँदैन। त्यही पोइन्ट्सलाई हामीले रिमुभ गर्नको लागि अब म तपाईहरुलाई यो लिस्ट म यहाँ देखाउने छु। ग्राफिक 2 यसलाई मैले अलिकति सानो बनाएँ। अब यसको लिस्टको यो सिक्वेन्स एकचोटि हानेर ट्राई गरौँ है त। ल हैन, सुरुमा के हाल्नु पर्यो, हान्ने प्याटर्न पनि ख्याल गर्नु होला। रिमुभ REMOV रिमुभ हान्नुस्। त्यसपछि अनडिफाइन्ड लिस्ट हेर्नुस् है, रिमुभ हानिसकेपछि लिस्ट पनि आउँछ, अनडिफाइन्ड भन्ने आउँछ। अनडिफाइन्ड लिस्टमा क्लिक गर्नु होला। मैले क्लिक गरेँ, रिमुभ अनडिफाइन्ड लिस्ट। अब यो लिस्ट भित्र मैले त्यहाँ हेर्नुस् कर्ली ब्राकेट राखेको छु। कर्ली ब्राकेट भित्र भर्टेक्स भनेर लेख्नु होला। भर्टेक्स भनेर आउने बित्तिकै भर्टेक्स इन इनइक्वालिटी छ, यसलाई क्लिक गर्नुस् अनि त्यहाँनिर इनइक्वालिटी भनेको ई राख्दिनु होला। एकचोटि राम्रोसँग हेर्नुस् है, रिमुभ हान्नुस्। मैले यसलाई फेरि एकचोटि हानेर देखाएँ। रिमुभ हान्नु होला। रिमुभ हान्ने बित्तिकै लिस्ट पनि आउँछ, अनडिफाइन्ड लिस्ट। हामीले अहिले यहाँ इनइक्वालिटीको लिस्टहरू छरफस्ट आएको थिए, त्यसलाई कन्ट्रोल गर्नको लागि अनावश्यकलाई रिमुभ गर्नको लागि यहाँ लिस्ट हामीले क्रिएट गर्दैछौँ, रिमुभ अनडिफाइन्ड लिस्ट। अब यो लिस्ट भित्र भर्टेक्सहरू छ, यसमा कर्ली ब्राकेट राख्नुहोस् अनि अब भर्टेक्स हान्नुहोस्। अघि मैले भर्टेक्स हान्ने गएँ त आउँथ्यो होला। भर्टेक्स इनइक्वालिटी, इनइक्वालिटी भनेको हाम्रो के छ त, सबैको इन्टरसेक्सन पार्ट भनेको ई हो। ल हेर्नु होला, यसले ग्राफिक 2 मा पनि पोइन्ट देखाएको छ, ग्राफिक 1 मा पनि देखाएको छ। सम्भवतः मैले यहाँ 2 मा क्लिक गरेको भएर 2 मा देखाएको हो। हामीले ग्राफिक फर्स्ट मा क्लिक गरेको भए त्यही देखाउने थियो। ठिकै छ, जता देखाओस् यसलाई मैले यतातिर फेरि लिएर आउँला। अहिले हेर्नुस् यसले सबै यतातिर देखायो। यतातिर नदेखाउने बनाउनलाई यो पोइन्ट्सलाई क्लिक गरेर अब्जेक्ट प्रपर्टीबाट पनि जान सकिन्छ। अब्जेक्ट प्रपर्टीबाट जानुस् अनि एडभान्समा जानुस्। एकदम लास्टमा कहिलेकाहीँ हामीले काम गर्दै जाँदा नसोचेको ठाउँमा त्यो कुराहरू देखिन्छ। अब 1 मा पनि आयो, हामीलाई 2 मा जरुरी छैन, 2 लाई अनचेक गरिदिनु होला, यो क्लोज गरिदिनु होला। हामीसँग सबै 1 मा गएको छ। अब 1 मै क्लिक गरेर हामीले त्यो सिक्वेन्स हानौँ। अहिले 2 मा क्लिक गरेर त्यो सिक्वेन्स हानेको भएर हामीसँग त्यहाँ गएको हो। अब अर्को एउटा फेरि सिक्वेन्स। हजुर सर, यो त्यो अघिको सुरुको इनइक्वालिटिजको ब्लू कलरहरू कसरी हटाउने भन्नुभएको छ? यसलाई अनचेक गर्ने कुरो। हजुर सर, मैले फेरि दोहोऱ्याएँ सर यसलाई। यहाँ तपाईहरुको यस्तो अवस्थामा आएको हुन्छ, तपाईहरु अल्जेब्रामा जानुस् अनि यसलाई यहाँ क्लिक पार्दिनुस्। हेर्नुस् त, सबैको त्यही हो। जसरी हामीले हाइड गरेका थियौँ, यी क्लिक पार्नुस् त, यो सबै जान्छ। यीमा पनि क्लिक पार्नुभयो भने यी पनि जान्छ। यी त हामीलाई चाहियो, यी चाहिएकै पार्ट हो, त्यसलाई राखिराखौँ। अरु बाँकी चाहिँ एकचोटि क्लिक पार्नुस् आउँछ, एकचोटि क्लिक पार्नुस् जान्छ। यसलाई राइट माउस क्लिक गरेर अरु झन्झट केही गर्नु पर्दैन। यो नीलो छ, नीलोमा क्लिक पार्नुस्, चेक अनचेक गर्नुस्, यो आउँछ। भयो होला सर, हैन त? अब म थोरै अगाडि बढे। अर्को दोस्रो सिक्वेन्सको हेर्नुस् त। अब त्यहाँ भएका सिक्वेन्सहरुको पनि मैले फेरि रिजनमा भएको सिक्वेन्सहरुको मात्र लिस्ट क्रिएट गर्दैछु। त्यसको लागि मैले सिक्वेन्स भनेर हाने, SEQUE हान्नुस्, अरु केही हान्नु परेन। त्यति हान्ने बित्तिकै यहाँ आउँछ, सबै कुरा आउँछ। मैले तेस्रो एक्सप्रेसनलाई हेरेँ, मैले सिक्वेन्स, एक्सप्रेसन, भेरिएबल, स्टार्ट भ्यालु, इन्ड भ्यालु। अधिकांश समय यसलाई नै हामीले प्रयोग गर्दै आएका छौँ। धेरैचोटि सिक्वेन्सको युज गरिरहेका छौँ।
अब एक्सप्रेसनमा हामीले के चाहिँ गर्न खोजेको हो त्यसको बारेमा डिफाइन गर्नु पर्यो। यहाँ हामी इज इन रिजन भन्ने छ, इज इन हान्नुहोस्, त्यति आउने बित्तिकै यहाँ अटोमेटिक आइहाल्छ है। इज इन रिजन भनेको यो रिजनमा भएका पोइन्टहरू मात्रै भन्न खोजेको हो। इज इन रिजन भयो। अब पोइन्ट भनेको फेरि कहाँको पोइन्ट हुन्छ, फर्स्ट एलिमेन्टको पोइन्टहरू हुन्। त्यसकारण यो पोइन्ट्स भनेको ठाउँमा तपाईले एलिमेन्ट्स लेख्नु होला, ELEMENTS लेख्नुहोस्। एलिमेन्ट लेख्ने बित्तिकै हामीसँग अर्को अप्सन आउँछ, एलिमेन्ट लिस्ट र पोजिसन अफ द एलिमेन्ट्स। त्यो एलिमेन्टको कुन चाहिँ लिस्टको हो भन्दाखेरि हामी लिस्ट फर्स्टको हो भनेपछि L1 लेखौँ, हामीसँग L1 आएको छ। अब पोजिसन कति हो भन्नुहुन्छ भने हामी यहाँ डमी भेरिएबल भनेर डिफाइन गरिएको छ, जुन हामी अल्जेब्रामा सिक्वेन्स हान्दा पनि गरिएको थियो। त्यस्तै गरी मैले यहाँ आई एउटा सिक्वेन्स यहाँ डिफाइन गरियो। अब यो चाहिँ रिजन चाहिँ कुन रिजनको हो भन्दा हामीले लिएको रिजन कुन हो त, ई रिजन हो। अब यसमा भेरिएबल कति हो, आई हो। स्टार्ट भ्यालु कति हो, 1 बाट स्टार्ट हुन्छ भने इन भ्यालु भनेको कति हो भन्दा L1 मा जतिवटा एलिमेन्ट छन् त्यति नै हो भन्नुपर्ने हुन्छ। त्यसको लागि लेन्थ भनेर हान्नु होला। लेन्थ भनेपछि त्यसमा भएका एलिमेन्ट जति छन् त्यति नै टाइम त्यसको नम्बर जान्छ। 4 वटा भए 4 सम्म जान्छ, 5 वटा भए 5 सम्म जान्छ। त्यसले डाइनामिक बनाउँछ। अब लेन्थ हानिसकेपछि लेन्थ अब्जेक्ट भन्नेमा क्लिक गर्नु होला है। अब अब्जेक्ट भनेको ठाउँमा L1 हान्दिनु होला। यति भइसकेपछि हाम्रो यो सिक्वेन्स पनि तयारी भयो। एकछिन इन्टरना हाल्नु ल सर। यहाँ सरहरूले अघि L1 मा पोइन्ट चाहिँ रिजन भन्दा बाहिर पनि आयो भन्नुभएको थियो सरहरूले। त्यो L1 मा चाहिँ टोटल पोइन्टहरू डिफाइन भयो। अब ती टोटल पोइन्टहरूलाई यो सरले यो अहिले लेख्नु भएको सिक्वेन्सले चाहिँ के गर्दैछौँ, रिजन भित्रका मात्रै कुन कुन सिक्वेन्स डिफाइन रहछन् भन्ने कुरा यो सिक्वेन्सले अब क्रिएट गर्छ। एकदम हैन सर? हो सर। हुन्छ सर। मैले यसलाई च्याट बक्समा हाल्दिनु पर्छ कि? हुन्छ, म हाल्दिन्छु सर। हुन्छ सर, त्यहाँबाट हाल्दिनु होला। सरलाई फेरि मैले अर्थाएँ सिक्वेन्स। सिक्वेन्स हानिसकेपछि तेस्रो एक्सप्रेसनमा जानु होला कि मैले मेटेर फेरि लेखिदिउँ कि एकचोटि है त। एकचोटि हेर्नुहोस्, म फेरि एकचोटि ट्राई गर्छु। एकदम नातिकन बिस्तारै तपाईले यो कन्सेप्ट बुझेर गर्नु होला। मलाई जहाँ लाग्छ धेरै सिक्वेन्सहरू तपाईले हान्न सक्नुहुनेछ। एस ई क्यू सरले लेखेको प्रोटोकल पनि छ नि। मैले त्यही भएर त देखाइरहेको छु मैले। यहाँ हेर्नुहोस्, सरले प्रोटोकल देखाइराख्नु भएको छ यता। तेस्रोमा 12 नम्बरको सरले गरिराख्नु छ हैन। L2 सिक्वेन्स हो, यो चाहिँ हो। एक्सप्रेसन भन्नेमा हामी इज इन रिजनमा छौँ। इज हान्नुहोस्, इन पनि क्यापिटल होला, क्यापिटल स्मल जेसुकै होस्, इज इन रिजन त्यसैले दिन्छ। इज इन रिजन आइसक्यो, त्यसपछि तपाईले यसैलाई चुज गर्नुभयो भने पोइन्ट र रिजन दिन्छ। अब पोइन्ट भनेको फेरि हाम्रो के हो त, एलिमेन्ट अफ L1 हो भने पोइन्ट भनेको ठाउँमा तपाईले एलिमेन्ट लेख्नु पर्यो। ELE लेखिदिनुहोस्, त्यसैले दिन्छ। फेरि एलिमेन्ट यहाँ आइसक्यो। एलिमेन्ट भन्ने बित्तिकै लिस्टको एलिमेन्ट र त्यसको पोजिसनको पनि त्यसले मेन्सन गर्नुपर्ने हुन्छ। अब हाम्रो काम सकियो। अब भ्यालु मात्र राख्नुहोस्, काम सकिएको छ। लिस्ट 1 पोजिसन भनेको हामी डमी भेरिएबल राख्दैछौँ आई। मैले सबै आई नै राखेको छु, केही फरक पर्दैन। रिजन कुन रिजनको हो त, हामीले ई रिजनको हो। भेरिएबल कुन हो त, हामीले भित्र डमी भेरिएबल भनेर पोजिसन कुनलाई क्रिएट गरेका थियौँ, आईलाई। आई भनेको के हो त, भेरिएबल हो। स्टार्टिङ पोइन्ट कति हो, 1 बाट स्टार्ट हुन्छ। इन पोइन्ट्स कति हो भने यसको लेन्थ चाहियो। के को लेन्थ भनेको L1 को लेन्थ हो। लेन्थ हान्नुहोस्, अब्जेक्ट हान्नुहोस्। अब यसमा L1 हान्दिनु होला। यसको सिक्वेन्स तयार भयो। इन्टर हानौँ त ल। यसरी यसको पनि सिक्वेन्स आइसकेको छ। मैले भ्यालुमै राखेँ है। ल यहाँ धेरै लामै देखिन्छ। लिस्ट 1 आयो, लिस्ट 2 आयो। अब हामी पालो लिस्ट 3 मा। अब तपाईले यहाँ चाहिँ के चाहिँ फरक पाउनु भएको छ त्यसलाई हेर्नुस् है त एकछिन। यहाँ सबै पोइन्ट्सहरु आएको छ नि।
लिस्ट वानले के गर्यो भए जति सबै पोइन्टले डिटरमाइन गरिसकेको छ भर्टेक्स अफ ई हानेको भए पनि अहिले हुन्थ्यो मैले अहिले के हानेछु पोइन्ट किन हानेछु त्यही भएर नआएको त्यो चाहिँ भर्टेक्स अफ ई हानेको भए सबै त्यो आउने थियो यसलाई हाइड गरिदिनु भयो भने यी सबै जान्छ मैले त्यसलाई लुकाएको मात्रै छु अहिले अब फाइनल्ली यहाँ आउने भर्टेक्सहरू हान्नको लागि अझ हामी दुईटा सिक्वेन्स हान्न बाँकी नै छ यो दुईटा सिक्वेन्सलाई ट्राई गरौँ अनि त्यसपछि बल्ल तपाईँले यहाँ फाइनल पोइन्ट देख्नुहुनेछ ल अब म तेस्रो नम्बरको सिक्वेन्समा पुगेँ तेस्रो नम्बरको सिक्वेन्स यो सिक्वेन्समा ख्याल गर्नु होला ल मैले यसैमा गएँ सुरुमा हान्नुहोस् के छ रिमूव REMOV रिमूव हेर्नुहोस् त्यति हानिसक्यो अनडिफाइन आइसक्यो रिमूव अनडिफाइन लिस्ट अनि अनडिफाइन लिस्टमा हामीले के हानेका छौँ सिक्वेन्स अफ द पोइन्ट चाहिन्छ हामीलाई फेरि यहाँ सिक्वेन्स हान्नुहोस् सिक्वेन्स हाने बित्तिकै जानुहोस् तेस्रो एक्सप्रेसनमै जानुहोस् तेस्रो अरे चौथोमा जानुहोस् क्लिक गर्नुहोस् यसलाई हामीसँग सिक्वेन्स पनि भयो अब हामी के गर्दैछौँ इन्डेक्स अफ भन्ने छ त्यो इन्डेक्स अफ भनेको के हो भन्ने कुरो अब हेर्नुहोस् है त इन्डेक्स अफ अब्जेक्ट लिस्ट एन्ड स्टार्ट इन्डेक्स भन्ने यसको तेस्रो अप्सनमा जानु होला इन्डेक्स भनेको के हो भने लिस्ट 2 मा हेर्नु होला यहाँ ट्रु फल्स निकालेको छ हामीले फल्स भएकोलाई त्यहाँबाट रिमुभ गर्न खोज्दैछौँ त्यसकारण मैले यसको तेस्रो अप्सनमा क्लिक गरेँ तेस्रो अप्सनमा क्लिक गरिसकेपछि अब्जेक्ट भनेको के चाहिँ हो त भने फल्स हो फल्स अब्जेक्टलाई रिमुभ गर्दैछौँ अनि लिस्ट भन्यो कुन चाहिँ लिस्टको हो सेकेन्ड लिस्टकोलाई हामी रिमुभ गर्न खोजेको हो त्यसको स्टार्टिङ इन्डेक्स कति हो त आई बाट स्टार्ट हुन्छ यसको भेरिएबल पनि के हो त त्यही आई नै हो स्टार्टिङ भ्यालु पनि 1 हो अब यहाँ के लेख्न पर्यो त लेन्थ अफ लेख्न पर्यो कुनको लेन्थ लेख्नु पर्ला लेन्थ अफ अब्जेक्ट भनेको यहाँ L2 को लिस्टको हामीले अब्जेक्ट गर्नुपर्ने हुन्छ ल एकचोटि हेर्नु होला रिमुभ अनडिफाइन अनि यहाँ लिस्ट आउँछ लिस्ट भएको ठाउँमा सिक्वेन्स लेख्नुहोस् चौथो नम्बरको एक्सप्रेसनलाई के अरे त्यहाँको जुन दिएको हाम्रो एक्सप्रेसन छ त्यसलाई युज गर्नु होला अनि त्यसपछि त्यो एक्सप्रेसन भन्नेमा इन्डेक्स अफ लेख्नु होला अनि यसको पनि तीनटा अप्सन आउँछ अब्जेक्ट आउँछ लिस्ट आउँछ स्टार्टिङ भ्यालु भन्ने छ अनि यति आइसकेपछि अब्जेक्टमा फल्स लेख्नुहोस् लिस्ट भनेको L2 को एलिमेन्ट्सबाट हामीले हटाउन खोज्दैछौँ अनि यसको भेरिएबल आई मानिएको छ हामीले अथवा त्यसको स्टार्टिङ भ्यालु आई राखिएको छ त्यो आई के हो त्यसको भेरिएबल हो अनि यसको लेन्थ कतिदेखि कतिसम्म 1 to लेन्थ अफ द L2 भनेको L2 का जतिवटा एलिमेन्ट छन् त्यतिसम्म भन्ने कुराकानी भयो इन्टर गरौँ त सर लोकेश सर हुन्छ सर हुन्छ गरौँ मैले च्याटमा लेखेँ ल हामीसँग L3 पनि बनिसकेको छ अब पालो आयो L4 को अब L4 हामीले टाइप गरिसकेपछि हाम्रो करिब फाइनल एलिमेन्ट्सहरू हामीसँग देखिनेछन् अहिलेसम्म देखिएको छैन जति 1 मा देखिएको थियो त्यही नै छ ल अब यसको लागि चौथो नम्बरमा मैले यसलाई क्लियर गरेँ अर्को एनोटेट गरेर राखेँ मैले यो अलि लामो छ यसलाई विशेष ख्याल गर्नु होला मलाई यसले दुईचोटि पनि हाल्नु होला है त ल बिस्तारै जाउँ युनिक हाल्नुहोस् पहिला UNIQUE हाल्नुहोस् त युनिक हानिसकेपछि एउटा मात्रै छ युनिक लिस्ट आयो अब लिस्टमा रिमुभ हाल्नुहोस् त हुन्छ सर हुन्छ हजुरको के आवाज आएन सर ए म यता पानी खान लाग्यो त ल हुन्छ सर युनिक पछि लिस्टमा रिमुभ हाल्नुहोस् त
MOVE हेर्नुहोस् यसले के दिएको छ भने रिमूव अनडिफाइन्ड लिस्ट भन्ने पनि छ। रिमूव हामी दुईटा लिस्टलाई यहाँ लिङ्क गर्दैछौँ, त्यही भएर मैले लिस्ट अप्सन लिएँ। यहाँ हेर्न सक्नुहुन्छ लिस्ट 1 को इलिमेन्ट्सहरूबाट गर्दै गर्दै हामी लिस्ट 3 को इलिमेन्ट्समा पुगिसकेका छौँ। लिस्ट 3 मा सबै ट्रु इलिमेन्ट्स आएका छन् भने लिस्ट 1 मा भएका सबै अनडिफाइन्ड अथवा त्यो रिजनमा नपर्ने इलिमेन्ट्सलाई हटाउन पर्यो, तर त्यसलाई कुनको हेल्प लिन पर्यो, लिस्ट 3 को लिन पर्यो भन्ने सेन्समा हामीले यो कन्डिसन राख्दैछौँ। अब हामीसँग युनिक आयो, रिमुभ आयो। अब लिस्ट भनेको सुरुको लिस्ट भनेको हाम्रो L1 लिस्ट छ। त्यसपछि फेरि के आयो त सिक्वेन्स अफ द एलिमेन्ट्स भन्ने छ। भनेपछि यहाँ सिक्वेन्स हान्नु होला। सिक्वेन्स हानिसकेपछि यो फोर्थ एक्सप्रेसनमा जानुहोस्, सिक्वेन्स एक्सप्रेसन। अब एक्सप्रेसनमा के लेख्नु पर्यो, एलिमेन्ट अफ लिस्ट एन्ड पोजिसन अफ द एलिमेन्ट्स। अब एलिमेन्ट अफ लिस्ट भनेको हामी L1 को लिस्ट आयो। पोजिसन भनेको ठाउँमा अब फेरि L1 मा भएका लिस्ट मध्ये ट्रु भएको कन्डिसन मात्रै यहाँ देखाउने हो, बाँकी सबै अनडिफाइन गर्नु पर्यो अथवा रिपिटेड भयो त्यही माथि थपिए पनि त्यो नआओस् भन्नको लागि यो हामीले कमान्ड दिँदैछौँ। अब पोजिसन अफ द एलिमेन्ट्समा पनि फेरि एलिमेन्ट्स भनेर लेख्नुहोस्, एलिमेन्ट अनि आउने त्यही नै हो, लिस्ट पोजिसन र एलिमेन्ट्स लेख्नुहोस्। अब भ्यालु राखिदिनुहोस्, सबै काम सकिएको छ। एकचोटि फेरि युनिक हान्नुहोस्, युनिक हानिसकेपछि लिस्ट आउनेछ, युनिक लिस्ट आउनेछ। लिस्ट भने ठाउँ रिमुभ हान्नुहोस्, रिमुभमा पनि लिस्ट आउँछ। अनि लिस्ट 1 लेख्नुहोस् सुरुकोमा, त्यसपछिकोमा सिक्वेन्स लेख्नुहोस्, सिक्वेन्स पछि तेस्रो चौथो एक्सप्रेसन लेख्नुहोस्, त्यसमा एलिमेन्ट्स लेख्नुहोस्। अनि त्यसपछि त्यसमा एलिमेन्ट्समा लिस्ट र पोजिसन भन्ने आउँछ। अनि त्यसमा फर्स्ट लिस्ट लेख्नुहोस्, अनि सेकेन्ड पोजिसनमा के लेख्नुहोस्, एलिमेन्ट लेख्नुहोस्, त्यसपछि फेरि लिस्ट र पोजिसन आउँछ। अब हाम्रो काम सकिएको छ। एलिमेन्ट पछि यहाँ अब कहाँको एलिमेन्टलाई हामीले त्यसरी गर्दैछौँ, L3 को एलिमेन्ट्सले गर्दैछौँ। यसको पोजिसन पनि आई पोजिसन हामीले डमी भेरिएबलको रूपमा लिएका छौँ। भेरिएबलमा आई आयो, स्टार्टिङ भ्यालु 1 आयो, इन्ड भ्यालु भनेको हाम्रो अब लेन्थ अफ L3 भन्ने हुनेछ। लेन्थ अफ अब्जेक्ट यसलाई क्लिक गऱ्यो भने यहाँभित्र लेखिदिउँ L3 लेखिदिएपछि अब L3 का पोइन्ट्सहरू अब फाइनल पोइन्ट्स आउँछ। मैले यसलाई इन्टर गरेँ। अब हामी हेरौँ, अब हाम्रो करिब करिब फाइनल पोइन्ट्स आयो होला। ल अब हामीसँग हेर्नुहोस्। अब हजुर सर, यहाँ अलि धेरै क्वेरी के आयो भने नि सर, हजुर यो त्यो जुन भर्टेक्स ई गर्दै सबै पोइन्टहरू आइहाल्छन्, यो L1 देखि L5 सम्म यत्रो किन हानिएको, के गर्न खोज्दैछौँ हामी भन्ने कुरो गर्नुभयो कि सरहरूले। यसमा हजुरले एकछिन रेस्ट गर्नु, थोरै प्रोटोकल देखाइदिनु कि म अलिकति भन्छु सरहरूलाई। यसमा के हुन्छ भने सरहरू, यो जुन हामीले ई रिजन निकालिसकिसकेपछि हजुरहरूले भर्टेक्स ई गर्नुभयो भने नि पोइन्ट आइहाल्छन्, पोइन्ट डिफाइन हुन्छन्। तर हामीले भरे यसलाई चाहिँ इनपुट बक्स ल्याएर यो डाइनामिक बनाउन खोजिरहेछौँ होइन सर? हो सर, हो एकदम हो। भरे हामी इनपुट बक्स ल्याएर जब डाइनामिक बनाउँछौँ त्यतिखेर हजुरको यो रिजन त ट्रायङ्गल पनि बन्न सक्छ, अथवा त्यो ओरिजिन 0 मा नभएर अलि माथि गएर पनि त्यो एउटा फिजिबल रिजन बन्न सक्छ। त्यतिखेर त्यो हजुरहरूले त्यसरी पुट गरेको पोइन्ट चाहिँ डाइनामिक हुँदैन। जुन इन्टरसेक्सनको पाटोमा पोइन्ट भएको हुन्छ त्यो चाहिँ इन्टरसेक्सन चाहिँ जहाँ पुग्छ सरेर जान्छ। तर एक्स एक्सिस वाइ एक्सिसहरूको अरू भएका पोइन्टहरू अन्तै भाग्छ। त्यसलाई चाहिँ हामीले त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ यहाँनिर सुरुमा भर्टेक्स ई भनेर जुन कर्ली ब्राकेटमा राख्यौँ, यो हामीले पोइन्टहरूको सिक्वेन्स क्रिएट गर्न खोजेको। हजुरहरूले भर्टेक्स ई भनेर टाइप गरेर इन्टर गर्नुभयो भने नि पोइन्ट आउँछ। तर तपाईँहरूले अल्जेब्रामा हेर्नुहोस्, पोइन्ट ABCD भनेर पोइन्ट नाम आउँछ, हजुरहरूको लिस्ट बन्दैन।
यहाँ चाहिँ हामीले सुरुमै पोइन्टको लिस्ट क्रिएट गर्यौं अनि ती लिस्टलाई चाहिँ सिक्वेन्स बनायौं यस्तो सिक्वेन्स बनायौं कि L2 मा त्यसको लिस्ट त धेरै भए हाम्रो भर्टेक्स त धेरै जहाँ जहाँ काटिए त्यहाँ भर्टेक्स आउने भए त्यसैले L2 ले चाहिँ ती भर्टेक्सहरुको सिक्वेन्स चाहिँ जति रिजन छ फिजिबल रिजन त्यतिमा भएका चाहिँ भर्टेक्सहरु कुन हुन् त भनेर हान्यो त्यो चाहिँ हजुरहरुकोमा ट्रू फल्स भनेर देखाएको होला कुन ट्रू भए कुन फल्स भए भन्नलाई अब L3 ले चाहिँ ती ट्रू फल्समा भएको सिक्वेन्समा भएका नम्बरहरुलाई चाहिँ डिफाइन गर्न खोजेको कति नम्बरको सिक्वेन्समा चाहिँ कुन कुन ट्रू फल्स भए भनेर हेर्न खोजेको हो ट्रू फल्सको कमान्ड हान्नलाई हामीले इन्डेक्स अफ भन्ने ल्याउनु पर्छ L3 मा सायद त्यही गरिएको छ र L3 मै हाम्रो लगभग कम्प्लिट पोइन्ट आका हुन् तर L3 मा कम्प्लिट पोइन्ट किन हामीले L3 लिउँ न त अझै डाइनामिक किन बनाउन L4 ल्यायौं L4 नल्याउँदा नि हुन्थ्यो किन L4 तिर पनि अब हामी जान्छौं भने अब यो रिमुभ त गर्यौं तर इन्टरसेक्टिङ यो फिजिबल रिजनमा हेर्दा त एउटैमा पनि धेरैवटा पोइन्ट बन्न सक्छन् त्यसैले 0 0 मा तीनटा पोइन्ट आए भने के गर्ने त एउटै मात्रै लिने भन्नलाई फेरि L4 मा हामी युनिक पोइन्ट बनाउँदै छौं तिनीहरुलाई ओरिजिनमा तीनटा पोइन्ट भयो भने किन तीनटा पोइन्ट देखाइरहोस् एउटा पोइन्ट मात्रै होस् भनेर त्यसलाई युनिक बनाउँदै छौं L5 भनेको त सरले बढाउनुहुन्छ त्यो त हाम्रो अब्जेक्टिभ फंक्सनसँगको कुरो होला L5 एकदम हो सर हुन्छ सर धेरै क्वेशन आयो अघि बढ्नु सर मैले त्यति भने हस् सर ल करिब हामीले 4 वटा लिस्ट अथवा लिस्ट 4 सम्मको क्रिएसन भइसक्यो अब हामीसँग लिस्ट 1 मा हुँदाखेरिको पोइन्ट यसरी देखिएको थिए भने अघि हामीले भर्टेक्स भनेर हानेको भए पनि यही पोइन्टहरु सबै देखिन्थे अब यसैलाई हामीले यहाँबाट हाइड गरिदियो भने अब हामीसँग इन्टरसेक्टिङ पोइन्टहरु मात्रै देखिन्छन् यसको लागि हामीले लिस्ट 4 सम्म आइपुगेका छौं अब हामी लिस्ट यो 5 नम्बरको सिक्वेन्स हुन्छ यसको लागि अब्जेक्टिभ फंक्सन हानिसकेपछि मात्रै हान्ने छौं अब हामी अब्जेक्टिभ फंक्सन एउटा यहाँमा हाल्दै छु र हामीले अहिले लास्टमा यसले डाइनामिक क्वेशन बनाउने छौं अहिले म कम्प्लिट यो फाइल सकिएपछि डाइनामिक कसरी बनाउने भन्ने तर्फ म तपाईहरुलाई लैजाने छु 3x - 2y यसलाई इन्टर हाल्दिनु एउटा फंक्सन आयो अब यो फंक्सन भनेको अब्जेक्टिभ फंक्सन हो अब यसैको आधारमा अब हामीले यसको म्याक्सिमम र मिनिमम भ्यालु होस् भनेर यो सिक्वेन्स 5 हामीले अब फाइन्ड आउट गर्दै छौं त्यही हैन त लोकेसन ल अब सिक्वेन्स 5 लाई f हान्नु होला है पहिला f हरु मैले फेरि फाल्दिए एकचोटी कुनै एउटा अब्जेक्टिभ फंक्सन हान्यो मैले अहिले जे हानेको छु त्यही हान्नु होला 3x हाने मैले 3x - 2y दिस इन्टर हान्दिनुस् यसले आफै फंक्सन डिटरमाइन गरिहाल्छ इन्टर हाने मैले f xy 3x - 2y भन्ने आएको छ ल अब म एउटा सिक्वेन्स क्रिएट गर्छु अनि हाम्रो करिब यो सबै काम सकिन्छ बाँकी एकदमै बिस्तारै हामी कुनै सिक्वेन्स नआइकन गर्न सकिन्छ ल सिक्वेन्समा जाउँ अनि त्यसपछि यसैमा जाउँ अब एक्सप्रेसन भन्ने छ अब यहाँनिर अलिकति ख्याल गर्नु होला मैले यहाँ f लेखेको छु यो फंक्सनलाई युज गर्न खोजिएको छ यहाँनिर ब्राकेट राख्नु होला दुवै तर्फको ब्राकेट राख्नु होला लु यहाँसम्म लेख्नुस् त पहिला सिक्वेन्स लेख्नुस् मैले यसलाई एकचोटी फेरि फाल्दिए सिक्वेन्स लेख्नुस् SEQ त्यति लेखिसकेपछि आइहाल्छ यो चौथो नम्बरको यस एक्सप्रेसनलाई लिए मैले हामीसँग एक्सप्रेसनमा f छ f अब फंक्सन अफ अब हामीले डिफाइन गर्न खोजिएको सिक्वेन्सका हरेक भ्यालुहरुसँग रिलेटेड पोइन्ट पनि हामीले डिटरमाइन गर्दै छौं यहीबाट त्यसकारण f अनि ब्राकेट राख्नुस् shift 9 हान्नुस् एउटा रातोमा देखिन्छ रेड कलरमा देखिएको छ भनेको हामीसँग इरर देखियो त्यहाँ अर्को 0 पनि हान्नुस् shift सँगै अर्को ब्राकेट आउने छ रातो पनि हरायो अब त्यो बिचमा कुछ छिर्नु होला अब त्यहाँ भित्र एलिमेन्ट भनेर लेख्नु होला ल अब एलिमेन्ट हानेपछि त आउने त त्यही हो लिस्ट र पोजिसन आउने हो
लिस्ट पोजिसन अफ द एलिमेन्ट्स त्यसैलाई क्लिक गर्नुहोस्। के गर्नै परेन। अब लिस्ट भनेको ठाउँमा तपाईले L4 लिस्ट हान्नुहोस् किनकि L4 हाम्रो अब करिब करिब फाइनल लिस्ट हो। त्यसैकोबाट हामीले डिटरमाइन गर्दै छौं। अब पोजिसन भनेको I पोजिसन छ। अब यसको भेरिएबलमा पनि I नै राख्नु होला। स्टार्ट भ्यालु 1 राख्नु होला। इन्ड अफ लेन्थ कति राख्ने होला आफै विचार गरेर लेख्नुस् त। लेन्थ लेन्थ अफ अब्जेक्ट हाम्रो लेन्थ 4 को जति छ त्यति नै राख्नु पर्यो। ल यो चाहिँ हाम्रो फिजिकल रिजनमा आएका भर्टेक्सहरूलाई अब्जेक्टिभ फंक्सनले क्याल्कुलेसन गरेको चाहिँ सल्भ गरेको मल्टिप्लाई गरेको सिक्वेन्स भयो सर यो। हुन्छ सर इन्टर गर्दा हुन्छ होला म च्याट राख्दिन्छु। ल हेर्नुस् अब यसले निकालिसक्यो लिस्ट 5 भनेर 13 - 12 12 0 भन्ने आयो। अब यसैबाट हामीले डिटरमाइन गर्न सकिन्छ कि म्याक्सिमम भ्यालु भनेको 13 होला। मिनिमम भ्यालु भनेको अब यहाँ माइनसमा पनि आएको छ है -12 होला हैन त। यसरी अब यो पोजिटिभ क्वाड्रेन्टमा डिफाइन गरेको अवस्था हुँदाखेरि हाम्रो 0 आउने होला। यहाँ फंक्सन नै माइनसमा भएको भएर त्यहाँ रिजल्ट पनि माइनसमा आएको छ। यसरी अब यसबाट भ्यालु आइसकेको छ। अब यसबाट म्याक्सिमम र मिनिमम भ्यालु हामीले यही लिस्टबाट डाइरेक्ट हान्न पनि सकिन्छ। अब मैले सर जो हाम्रो जुन यी 5 वटा लिस्ट भयो नि सर यो 5 वटा लिस्ट मध्ये कुनलाई चाहिँ शो गर्ने कुनलाई चाहिँ त्यहाँ हाइड गर्ने अल्जेब्राबाट भनिदिनु होला सरहरुको फेरि। यसमा मात्रै हो L1 यो सबै हाइड गर्नु होला। L4 मात्र देखाउनु होला। L4 लाई हरायो भने त्यो भर्टेक्सहरु हामीले चाहिएको भर्टेक्स पनि आएको हुँदैन। त्यसलाई क्लिक गर्नु होला त्यो आउँछ। बाँकी सबै हाइड गर्नु होला। ल अब यति भइसकेपछि यसको म्याक्सिमम भ्यालु पनि मैले निकाल्छु अनि बाँकी तर्फ म जान्छु है त एकैछिन। यहाँसम्म केही छ कि सर क्वेरी केही छ कि? छैन सर त्यो सिक्वेन्समा स्टार्ट भ्यालु चाहिँ किन 1 नै राखिन्छ भन्ने क्वेशन चाहिँ गरिराख्नु भएको छ। स्टार्ट त 1 बाट सुरु हुन्छ। सुरुको एलिमेन्टलाई 1 मानियो त्यसपछि सेकेन्ड मानियो त्यसपछि थर्ड मानियो त्यही भएर त्यसलाई 1 बाट स्टार्ट गरेको। ल हामीले अगाडि सिक्वेन्समा 0 बाट पनि गरिएको थियो सायद त्यही भएर होला। 0 मा हामी त्यहीबाट ओभरल्याप भएर गएको हुन्थ्यो त्यो सिक्वेन्सहरु जुन हामीले अल्जेब्रिक टाइलहरु बनाउने क्रममा त्यो यहाँ छैन। यो हामीले काउन्टिङ गर्दाखेरि 1 बाटै काउन्ट गर्न सुरु गर्नुपर्ने भएर नै 1 बाट लिएको। हामी चाहिँ यो काउन्ट चाहिँ लिस्टको काउन्ट गर्दै छौं। त्यसैले लिस्टमा 5 वटा नम्बर भयो भने 1 नम्बरदेखि 5 नम्बरसम्म भने मात्रै हुन्छ सर यसमा। एकदम त्यही हो। ल हेर्नुस् अब मैले यहाँ अब छैन के सिक्वेन्स छैन। अब हेर्नु होला राम्रोसँग म्याक्सिमम भ्यालु भनेर यहाँ अब यो लिस्ट 5 को म्याक्सिमम भ्यालु कति छ भनेर निकाल्दै छु मैले। त्यसको लागि MAX हान्ने बित्तिकै यहाँ लिस्ट भन्ने आइसकेको छ। नभए एकचोटि मैले फेरि यसलाई हाने MAX हान्नुस् अनि त्यसपछि त्यहाँ अप्सन आइहाल्छ। यहाँ यी लिस्ट आइसकेको छ। लिस्टलाई चुज गर्नु होला। लिस्ट कुन लिस्टबाट हो त L5 हो। यसलाई हान्दिनु होला। यसले के दियो इन्टर हान्दिनुस्। लिस्ट 5 को म्याक्सिमम भ्यालु आयो त्यो भनेको G लेख्यो यसले। यसलाई 13 आयो। हामीले MAX भनेर लेख्नै पनि पाइन्थ्यो। मैले लेखिन त्यहाँनिर। मिनिमम भ्यालु भनेर हान्नुस्। मिनिमम भ्यालु पनि त्यही लिस्टमा छ होला। त्यही लिस्टबाट लिनुस् फेरि L5 भनेर लिदिनु होला। यति इन्टर हानेपछि यसको पनि मिनिमम भ्यालु आयो दैट इज -12। ल यहाँसम्म म्याक्सिमम मिनिमम भ्यालु पनि सकियो। अब हामी हाम्रो यो पोइन्ट्सहरु डिटरमाइन गर्दै छौं अथवा यो पोइन्ट्सहरुको नेम भ्यालु मैले निकाल्न खोज्दै छु। अब त्यो भनेका सबै लिस्ट 4 का पोइन्टहरु हुन्। एकचोटि मैले यो अल्जेब्रालाई अलि ताने लिस्ट 4 मा भएका पोइन्ट्सहरु। अब म यो सिक्वेन्सको काम सकिए यसलाई बन्द गरे मैले। अब यहाँ हेर्नु होला 51 भनेको छ। 51 पोइन्ट भनेको हामीसँग यहाँनिर छ। 51 पोइन्ट भनेको यो होला। मैले एनोटेटले अलिकति संकेत गरे यहाँनिर 51 पोइन्ट भनेको यो होला। अनि त्यस्तै अर्को पोइन्ट छ हेर्नु होला 06 भनेको पोइन्ट माथि पो गयो। माथितिर यहाँ माथि काटिएको 06 छ। अनि अर्को 40 भनेको यो पोइन्ट्स होला।
अर्को 00 भनेर यो पोइन्ट्स होला। यसरी ल हेर्नुहोस् त, हामीसँग लिस्ट 4 मा यति पोइन्ट्स बाहेक अरू पोइन्ट्स आएको छैन। लिस्ट 1 मा हेर्नुहोस् यत्रो थुप्रै पोइन्ट्स आएको छ। त्यसकारण हाम्रो फाइनल पोइन्ट भनेको लिस्ट 4 मा भएको पोइन्ट्सहरू हुन्। अब यी पोइन्ट्सहरूलाई नाम दिन पर्यो, हामीले ABCD नाम दिन पर्यो भने अब त्यो नामतर्फ हामी लागौँ एकछिन। ल मैले अब एकैछिन हेरौँ के आउँदो रहेछ त, अनि त्यसपछि यसलाई क्लियर गरिदिएँ मैले। ल हेर्नुहोस्, अब यहाँ मैले हाने इलिमेन्ट अफ के आउँछ हेरौँ, अनि त्यसपछि है त ELEMENT इलिमेन्ट अफ लिस्ट एन्ड पोजिसन भन्ने आउँछ है। अघि पनि हामीले इलिमेन्ट हान्ने बित्तिकै यही आएको थियो। लिस्ट भनेको अब हामी लिस्ट 4 को इलिमेन्ट्सलाई लिँदैछौँ, लिस्ट 4 को इलिमेन्ट्सलाई लिँदैछौँ। यसको पोजिसन भनेको फर्स्ट पोजिसनकोलाई लिँदैछौँ। लिस्ट 4 कमा अनि 1 फर्स्ट पोजिसन। मैले यसलाई इन्टर हाने, के आउँछ हेरौँ है, अनि बरु फेरि हानौँ न। म यसले के डिटरमाइन गरे कि हेर्नुहोस् त, ए भन्ने नाम दिएको छ। A = 5 1 आएको छ। मैले यसलाई डिलिट गरेँ फेरि एकचोटि हेर्नुहोस्, यसले ABCD दिन्छ। तपाईँ A = भनेर पनि हान्न सक्नुहुन्छ, यसले अटोमेटिक दिन्छ पनि है। मैले फेरि हाने ELEMENT इलिमेन्ट हान्नुहोस्, लिस्ट हान्नुहोस्, पोजिसन अफ द इलिमेन्ट्स हान्नुहोस्। लिस्ट भनेको हाम्रो फाइनल पोइन्ट भएको लिस्ट जुन हो त्यही हान्नुहोस्। हाम्रो लिस्ट 4 लिस्ट फाइनल पोइन्ट त्यही हो। अब हामी 51 लाई पहिला निकाल्दैछौँ, 06 लाई त्यसपछि निकाल्दैछौँ, 40 लाई त्यसपछि। यसरी हामीले यो पोइन्ट्सको कोअर्डिनेट हामीले फाइन्ड आउट अथवा त्यसको पोइन्ट पनि त्यहाँ आओस् भन्न खोजेको हो। फर्स्ट पोजिसन लेखेँ मैले, यसलाई हान्नु होला अनि इन्टर हान्दिनु होला। मैले यसलाई कपी गरेँ, तपाईँहरूले पनि कपी गर्नु होला। इलिमेन्ट लिस्ट 4 कमा 1 इन्टर हान्नुहोस्। अब यसले यो पोइन्ट्स दिइसकेको छ, यतातिर हाम्रो पनि आइसकेको छ। त्यस्तै गरी कन्ट्रोल V हान्दिनुहोस्, इलिमेन्ट लिस्ट 4 अब 1 भएको ठाउँमा 2 लेख्नु होला, यसलाई इन्टर हान्दिनु होला। सेम प्रोसेस तपाईले कतिवटा चाहिन्छ, जस्तो अहिले हामीलाई यहाँ 4 वटा चाहिएको छ हैन, 5 6 वटै आयो भने क्यापी भन्ने लाग्ला, 5 6 वटा निकाल्दिनुस्, केही फरक पर्दैन। आवश्यकता अनुसार मात्रै त्यो देखिने छ, अरु देखिने छैन। ल हेर्नुस्, बी पनि आइसक्यो। यस्तै गरी सी डी सबै निकाल्दै जानु होला। अघि 2 सम्म सकियो, अब म 3 मा पुगे, सायद सी आयो होला। फेरि अर्को पनि हाने मैले, फेरि आइसकेपछि अब 4 हाने मैले, डी पनि आयो होला। 4 वटा हामीलाई सकिएको छ। प्रथम कदाचित हामीलाई पुगेन भने के गर्ने होला भन्ने मान्नु परेन। अर्को पनि हान्दिनुस्, ई त्यसले अनडिफाइन्ड भन्यो हैन, 6 वटा आयो भने के गर्ने भन्नु होला। अर्को पनि हान्दिनुस् अनि छोड्दिनुस्। यदि भएपछि हामीलाई पक्का पुग्नेछ। ल हेर्नुस्, एफ पनि अनडिफाइन्ड भयो। यसरी हाम्रो फिगर ल हेर्नुस्, अब ए बी सी डी सबै पोइन्ट्सहरु हाम्रो यहाँ डिटरमाइन भइसकेको छ। ल साथीहरुले ह्यान्ड रेज पनि गर्नु भएको रहेछ। के जिज्ञासा छ च्याट बक्समा लेखिदिनु होला प्लिज। ओके सर, के जिज्ञासा छ कि? छैन सर, छैन, म हेर्दैछु सर। राकेश सरले चाहिँ ह्यान्ड गर्नुभएको छ, संगीता म्यामले पनि गर्दै हुन्छ। मेघलाल सर। हजुर सर। L3 मा 3334 आछ नि सर। यो यसो सर, यो भ्यालु भनेको ट्रु र फल्स को भ्यालु देखाउन खोजेको हो सर यसले। जस्तो यो 3 भनेको फल्स कहाँनिर छ, तेस्रो पोजिसनमा छ भनेको यसले। अनि त्यसले त्यही तेस्रो पोजिसनको भ्यालु अर्कोमा नि त्यो फल्स भएकोले 3 जनायो। अर्को हेर्नुस् त 4 भनेको अर्को पनि छ र यता छैन र त। त्यो दुईटा यसैको पोजिसनलाई डिटरमाइन गरेको हो सर गर्नलाई।
यो फल्स आएको ठाउँमा 3 आएको भएर 3 तीनटा फल्स आउनु पर्ने हो यहाँ कुनै अर्को डिटरमाइन यहाँ गरेन त के अरे यो ट्रु र फल्सले मात्रै डिटरमाइन गरेको यसले अरु केही होइन सर यो ट्रु फल्स को पोजिसन मात्रै डिटरमाइन हो त्यही हो ल अब म थोरै अगाडि पुगे अब यति आइसक्यो हाम्रो एबीसीडी पोइन्ट्स पनि देखिसक्यो अब यो पोइन्ट्समा भ्यालु देखाउनलाई हामी यहीबाट पनि गर्न सकिन्छ नेम एन्ड भ्यालुज गरेर यसरी देख्न सकिन्छ यो एबीसीडी कन्टिन्युअस आउँदैन सर भन्नुभएको छ सर हजुर यो एबीसीडी कन्टिन्युअस आउँदैन भन्नुभएको छ अब कताबाट कन्टिन्युअस हो कि अब के हो त्यहाँ र्यान्डमली भएछ भन्ने कुरो होला र L5 मा हाम्रो त 00 देखायो भनिराख्नु भएको छ यो L5 को सरहरुको के मिस्टेक भयो कि देखाइदिनु त सर L5 मा मिस्टेक भएको हुन सक्छ मैले डेफिनेसन मोडमा राख्दिए है त यस्तो छ है अनि यो कन्टिन्युअस भन्नाले के हुन्छ भने सर मेम्बरलाई मैले के जानकारी गराएँ भने L4 मा हाम्रो जुन पोइन्ट सुरुमा छ त्यसलाई हामीले फर्स्ट एलिमेन्ट मानेर ए मानेको भएर त्यसले सुरुकोलाई ए दिन्छ त्यसपछिकोलाई बी दिन्छ त्यसपछिकोलाई सी दिन्छ त्यसरी उसैले त्यसको नेमिङ गरेर दिएको हो यो अब हजुरहरुले रेगुलर रिनेम गरे पनि हुन्छ हुन्छ एकदम हुन्छ ल अब मैले तपाईहरुलाई हो यो a = 5 1 यो भन्ने छ यसलाई अलि ठूलो बनाएर देखाउनको लागि एउटा स्क्रिप्ट हामीले पहिला पनि यसलाई गरेकै थियौं यो नेम एन्ड भ्यालु नै यही त देखाउनु पर्छ भन्नु पनि छैन हुन्छ है मैले यसलाई क्लिक गरे अनि यसको ग्राफिकमा गरिसकेपछि यहाँबाट मैले यसलाई केमा थियो है नेम मात्रै थियो हैन त यति मात्रै थियो ठीक छ यो लिस्टको भ्यालुमा मैले एमै क्लिक गरे राइट माउस क्लिक गर्नुहोस् अब्जेक्ट प्रपर्टीमा जानुहोस् यो हामीले अघिल्लो चोटी धेरै सर मेम्बरले गरिसक्नु भएको छ क्याप्सनलाई युज गर्ने गरेर यहाँ हेर्नु होला मैले पर्सेन्टेज लेखे n लेखे इन्टर हाने तपाईहरु केही नगर्नुस् है पर्सेन्टेज लेखे n लेखि त्यसको नाम आउँछ अब फेरि मैले पर्सेन्टेज लेखे v लेखे इन्टर हाने के आउँछ हेर्नु होला त भ्यालु पनि आयो ल हेर्नुस् है यहाँनिर A51 भन्ने आयो अब यसको भ्यालु अलि ठूलो देखाउन पाए हुन्थ्यो भन्ने लाग्यो भने यसलाई ब्राकेट भित्र राख्दिनुस् यो बन्द गर्दिनुस् यसलाई ब्राकेट भित्र राख्नुस् लास्टमा डलर पनि हान्नुस् डलर हान्न नबिर्सिनु होला सुरुमा पनि डलर हान्नु होला यति काम गर्नुस् यति भएपछि पक्का यसले एक्सेप्ट गर्छ अब हामीले लेखेको अक्षर अलि सानो भयो भन्ने लाग्यो भने स्ल्याश हान्नुस् अब लार्ज हान्ने कुरो पनि सिकाइराख्नु भएको छ सरले LARGE गर्न सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ है लार्ज गर्नुस् अब हेर्नुस् त अलिकति ठुलो भयो होला अब यसको कलर पनि यही चेन्ज गर्न चाहनुहुन्छ भने यसलाई पनि फेरि कर्ली ब्राकेट भित्र राख्दिनुस् अनि अझ अर्को बाहिर कस्तो कलर राख्ने हो त्यस्तै कलर राख्दिनुस् नभए तपाईले कलर अन्तबाट पनि लेख्न सक्नुहुनेछ मैले रेड लेखे ल हेर्नुस् अब इन्टर हान्दिए मैले कलर पनि रेड कलर भयो ल यति भइसकेपछि यो पोइन्ट्सलाई यहाँ देखाइयो अलि मोटो मोटो देखाउन पाए हुन्थ्यो भन्ने लाग्यो भने हो यो लार्जलाई मेटाइदिएर सबै क्यापिटल लेटरमा हान्दिनुस् LARGE गर्नु होला इन्टर हान्नु होला अलि मोटाएर आउँछ अनि यो ल हेर्नुस् कति मोटो चाहिने हो हामीलाई त्यही अनुसार यसलाई घटाउन बढाउन सकिन्छ ल यति कुरो हान्नु होला यति कुरो हानिसकेपछि हाम्रो यो काम पनि सकियो ल हेर्नु मैले के हाने एकचोटि फेरि हेर्नुस् सबभन्दा पहिला मैले पर्सेन्टेज हाने अनि n हाने त्यसले नाम दिनेछ अनि फेरि पर्सेन्टेज हान्नुस् v हान्नुस् त्यसले भ्यालु पनि सँगसँगै जोडिएर आउनेछ यही कुरालाई त्यतिकै छोड्नियो भने इन्टर हान्दिनु होला भइहाल्यो केही गर्नै परेन अब यसलाई अझ डेकोरेसन गर्नु छ अलि ठुलो बनाउनु छ भने मैले स्ल्याश लार्ज हाने अनि त्यो ब्राकेट भित्र इन्भर्टेड के अरे कर्ली ब्राकेट भित्र छँदैछ अनि लास्टमा डलर हाने सुरुमा डलर हाने अब मैले यसलाई कलर भनेर रेड कलर भनेर हाने रेड देखाउन मन लाग्यो मैले रेड लेखे अनि तल यो अगाडि र पछाडि डलरले बन्द गरे यसलाई इन्टर हान्दिए त्यो भ्यालु आयो ल
यसमा के कन्फ्युजन छ भने राख्नु होला। यसको चाहिँ यो पर्सेन्ट एन र पर्सेन्ट भी हानिसकेपछि यही कुरो सबैलाई युज भयो हैन त सर? ए नामको लागि ए, बी नामको लागि बी, सी को लागि सी लेखिराख्नु परेन। पर्सेन्ट एन पर्सेन्ट भी ले त्यो जुनमा लगे पनि त्यसले त्यही नाम आफै बुझ्छ। एकदम ल। अब मैले यसलाई कपी गरेँ, ल हेर्नुहोस् तपाईहरुले नि यसलाई कपी गर्नुहोस्, फेरि अर्को ठाउँ हान्ने झन्झट पर्न परेन। कन्ट्रोल सी हाने, मैले कपी गरेँ। अब पोइन्ट बी मा क्लिक गरेँ मैले। अब बी मा फेरि खाली नै छ। त्यस्तै गरी यसलाई कन्ट्रोल भी हान्दिएँ मैले, अरु केही गर्नै परेन। इन्टर हान्दिनुस्, बी मा पनि आयो। एवं रीतले सी मा पनि जानुहोस्, सी पोइन्टमा पनि जानुहोस्, त्यही कुरालाई कन्ट्रोल भी हान्नुहोस्, इन्टर हान्दिनुस्, सी को पनि आयो। अनि त्यस्तै गरी डी पोइन्ट्समा जानुहोस्, कन्ट्रोल भी हान्नुहोस्, त्यो पनि आयो। ल यसलाई मैले बन्द गरिदिएँ। अब हामीसँग यी चारवटै पोइन्ट्सहरु आए। अब यी पोइन्ट्सलाई हामीले कुन कुन कता कता राख्ने भन्ने कुराकानी यही म्यानेज गर्न सकिनेछ। ल यहाँसम्म के जिज्ञासा छ कि जिज्ञासा भए राख्न सक्नुहुनेछ? छैन सर, अहिले खासै केही आएको छैन। अब म अलिकति अगाडि बढेँ। अब हामी अहिले मैले त्यहाँ बीचमा एउटा धर्को मैले केरेको थिएँ। त्यो धर्को केर्नलाई मैले कसरी केरेको थिएँ भन्नेतर्फ लागेँ। अब एक स्टेप मात्रै बाँकी छ। पोइन्ट अन अब्जेक्ट भनेको ठाउँमा ई हाने भने फेरि क्यापिटल ई पो आउँदो रहेछ। क्यापिटल हानेर चाहिँ मैले स्मल ई हाने भने त्यहाँ एउटा पोइन्ट आयो कि पोइन्ट इन भनेको कहाँ पुग्यो त नि? पोइन्ट इन रिजन हो, यो सेकेन्ड लास्टमा है। पोइन्ट इन रिजन ई भन्ने छ, हेर्नुहोस् त। पोइन्ट इन रिजन ई भनेको यसले यो रिजन भित्रको एउटा पोइन्ट्सलाई यहाँ देखाएको छ। यो पोइन्ट्स हो, जी पोइन्ट्स हो। यो रिजन भन्दा बाहिर यो जाँदैन, हेर्नुहोस् जति गरे पनि जाँदैन। अब यसले नै दिने हो यसको म्याक्सिमम र मिनिमम भ्यालु। ल हेर्नुहोस् यो भ्यालु जहाँ पुग्दा म्याक्सिमम हुन्छ त्यहाँ म्याक्सिमम भ्यालु आउने हो, जहाँ पुग्दा मिनिमम हुन्छ त्यो मिनिमम भ्यालु आउने हो। यसलाई तपाईहरुले बिस्तारै ड्र्याग गरेर हरेक ठाउँको भ्यालुलाई यसले मेजर गरेको कुरा तपाईहरुले देखाउन सक्नुहुनेछ। यो हाम्रो लिनियर प्रोग्रामिङको एउटा महत्त्वपूर्ण पाठ हो जस्तो मलाई लाग्छ। ल यति भइसकेपछि यो पोइन्टलाई अलिकति डेकोरेसन गरेँ मैले। हो यो पोइन्ट अप्सनमा जानुहोस्, यही राख्दिए पनि भयो। यस्तो खालको बनाएँ मैले। यसको ओपासिटी अलिकति बढाएँ अनि यसको कलर पनि मैले अलिक देखिने कलर हाल्दिउँ न त। रातो भयो, नीलो देखिएला जस्तो छ। ल नीलो कलर मैले राखिदिएँ। अब यो कलर ल हेर्नुहोस् ठ्याक्क जहाँ पुर्याउनु, तपाईँ योभन्दा बाहिर कहीँ जानेवाला छैन। यसबाट यसको भ्यालु हामीले मेजर गर्न सकिनेछ। ल अब मैले यही पोइन्टमा आउने भ्यालुको लागि हामीसँग फंक्सन अब्जेक्टिभ फंक्सन एफ छ, हेर्नु होला त। एफ अनि ब्राकेट भित्र राख्दिनुस्, त्यो भ्यालुको नाम के हो? जी। यसलाई इन्टर हान्दिनुस्, यसको भ्यालु फंक्सनल भ्यालु यसले डिटरमाइन गर्नेछ। यहाँ जुन पोइन्ट आउँछ त्यही हान्नु होला नि। मेरोमा जी आएको छ, मैले जी हाने। एफ ब्राकेट भित्र जी, इन्टर हान्दिनुस्। ल मैले इन्टर हाने, यसको भ्यालु आई आयो। अब आई को भ्यालु भनेको यसको अब्जेक्टिभ फंक्सनको भ्यालु हो। यो भ्यालु मिनिमम अथवा म्याक्सिमम के हुन्छ भन्ने कुरो यसलाई मुभ गर्दै गयो भने त्यसको आधारमा हामीले डिटरमाइन गर्न सकिनेछ। ल यति त भयो। अब मैले यसलाई के गरेको थिएँ भने एउटा लाइन डिस्प्याच यहाँनिर खिचेको थिएँ। त्यो लाइन खिच्नलाई अब्जेक्टिभ फंक्सनलाई हेर्नु होला। अब्जेक्टिभ फंक्सन 3x - 2y भन्ने छ। 3 लेखेर ब्राकेट भित्र x माइनस x अफ g भनेर लेखेँ मैले। हेर्नु होला x माइनस x अफ g
हामीले x2 minus x1 y2 minus y1 भन्ने पढेका छौं इक्वेसन अफ द लाइन त्यही प्याटर्नबाट यो आउने हो र मैले यसको कोफिसिएन्ट जे छ त्यही नै राख्नु होला अनि यसलाई ब्राकेटमा राख्नुस् y minus y of g भनेर राख्नुस् this equal to 0 हाल्दिनु होला ल लाइन आइसक्यो भनेको त्यो लाइनको हरेक पोइन्ट्सहरुमा हेर्नु होला त्यही जी पोइन्ट्स भएर गएको छ त्यो मुभ गरेर देखाउनलाई पनि त्यसको भ्यालु देखाउन सकिन्छ हामीले मैले इन्टर हानम एकचोटी यसलाई फेरि सहज बुझ्नु होला 3 ब्राकेट भित्र x भएको ठाउँमा x1 minus x2 भने जस्तै x भेरिएबल त्यही फंक्सनको अर्को पोइन्ट भनेको g को पोइन्टको x लिएको x1 minus x2 अनि फेरि अर्को छ 2 y minus y of g भनेको y1 minus y2 इक्वेसन अफ द लाइन को प्याटर्नमा दुईटा पोइन्ट्सलाई कोर्डिनेसन मिलाएर हामीले इक्वेसन निकालेको हो यो अब यसलाई इन्टर हान्दिनु होला यो लाइन बन्यो अब यति लाइन बनिसकेपछि अब हामीसँग यो लाइनलाई ड्र्याग गरेर पनि देखाउन सकिने भयो यसबाट अरु बाँकी कुराकानी हामीले गर्न सकिनेछ यतिसम्म भयो अब हामीसँग मिनिमम र म्याक्सिमम भ्यालु सबै आइसकेको छ मैले एकैछिन भ्यालुमा राखे है त के आएको छ अब यसको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु मैले टेबल तर्फमा लागिन हाम्रो समय धेरै नै गइसकेको छ सम्भवतः फेरि लोकेश सरलाई फाइल प्रेजेन्टेसन गर्न टाइम पनि कम होला जस्तो देखिएको छ मैले यहाँ अब धेरै लेखिन म्याक्सिमम भ्यालु भनेर यहाँनिर लेखे select text maximum भ्यालु कति होला म्याक्सिमम भ्यालु तपाई अल्जेब्राबाट हेर्न सक्नुहुनेछ म्याक्सिमम भ्यालु भनेको हामीले g लाई म्याक्सिमम भ्यालु भनेर हानिएको थियो g राखे मैले त्यस्तै गरी मिनिमम भ्यालु भनेको हाम्रो कति हो h होला मैले h राखे अब यो भन्दा अगाडि फंक्सनल भ्यालु पनि राख्दिम के रे फंक्सनल भ्यालु भनेको चाहिँ कुन होला त हेर्नुस् त ओ यो i भनेको फंक्सनल भ्यालु होला ल यसरी मैले यति कुरो यहाँ लेखे यहाँनिर राखे मैले यसलाई यहाँनिर काटी पनि ठोके यसलाई अलि बोल्ड पनि बनाए अब यहाँ हेर्नुस् त फंक्सनल भ्यालु भनेको यसलाई मुभ गर्दै जाँदा फंक्सनल भ्यालु चेन्ज हुन्छ यसरी यो सबै कुराकानी यहाँ भयो सकियो अब म तपाईहरुलाई यो हाम्रो डायनामिक फिगर डायनामिक क्वेशन बनेको छैन यसको लागि हामीले ए बी सी डी चारवटा इनइक्वालिटीको र अब्जेक्टिभ फंक्सनको इनपुट बक्स क्रिएट गरियो भने हामीले आवश्यकता अनुसारको बनाउन सकिनेछ अब म एकैछिन म त्यतातिर लागे तपाईहरुले ग्राफिक 2 मा पनि त्यसलाई एडजस्ट गर्न सक्नुहुनेछ मैले यहाँबाट क्लिक गरेर सिधै म इनपुट बक्समा गए इनपुट बक्समा अब मैले यहाँ क्रिएसन गर्दै छु फर्स्ट इनइक्वालिटी क्यू मात्र लेखे है मैले फर्स्ट इनइक्वालिटी भनेको हाम्रो कुन छ ए होला यसलाई ओके गर्दिनुस् अब यो सबैको प्रोसेस यही हो है इनपुट बक्स तपाईहरुले सुरुदेखि धेरै बनाउनु भएको छ सेकेन्ड इनइक्वालिटी लेख्नुस् मैले अलिकति छिटो गए धेरै समय गइसकेको छ हाम्रो सेकेन्ड इनइक्वालिटीमा सेकेन्डलाई लिनु होला सेकेन्ड हाम्रो b छ
ओके गर्नुहोस्। थर्ड लिनु होला। अघि मैले भन्दै थिएँ यो किन 0 इन्टु x यस्तो यस्तो किन लिएको भन्ने कुराकानी म अहिले पछि भन्नेछु भनेको थिएँ मैले। त्यो भनेको यदि हामीसँग x इज ग्रेटर देन 1 x इज ग्रेटर देन अथवा लेस देन को कन्डिसन मात्र नआइकन यदि हामीसँग x र y दुईटै भेरिएबल आएको अवस्था भयो भने त्यति बेला यो इनइक्वालिटी सेटिस्फाई नहुन सक्छ। त्यसकारण मैले त्यसलाई त्यसरी लिएको हो। अर्को लिए मैले यसमा पनि 0 इन्टु x प्लस y लिएको छु। त्यो त्यसैको लागि हो। यदि x y को भेरिएबलकै रूपमा आयो भने हामीले त्यसरी गर्नुपर्ने हुन्छ। चारवटा इनइक्वालिटी भयो। अब एउटा अब्जेक्टिभ फंक्सनको लियौँ। अब्जेक्टिभ फंक्सनको हामीसँग के छ f भन्ने छ के अरे। ओके 3x माइनस 2y छ। ल यति भइसकेपछि अब हाम्रो फिगर डायनामिक बन्नेछ। तपाईहरुले यसमा चेन्ज गरेर राख्नु होला। यो चेन्ज गर्ने बित्तिकै यो सबै डायनामिक हुनेछ। ल है त। अब यसको तपाई आफूले त्यही आवश्यकता अनुसार ग्रेटर देन लेस देन गर्न सक्नुहुन्छ। गर्न सकिनेछ। यहाँ पनि ग्रेटर देन 0 नभइकन ग्रेटर देन 1 हाल्दिनुस्। शर्त पनि यसमा अर्को हाल्दिनुस्। हेर्न सक्नुहुन्छ यो पोइन्ट त्यही अनुसार जानेछ। एबीसी पोइन्ट कर्मैसित आएकै छन्। बाँकी त्यसै रिमुभ भएको छ। अब यसरी अब्जेक्टिभ फंक्सनलाई पनि तपाई चेन्ज गर्न सक्नुहुनेछ। त्यो चेन्ज गर्दै जाँदा 3x प्लस 2y इन्टर हाल्दिनु भयो भने त्यो पनि आउला। त्यो पोइन्ट्स यो भित्र नपरेको भएर अनडिफाइन भएर गयो कता गयो। यो जी पोइन्ट अनडिफाइन भनेको छ यसले। त्यसकारण हामीले दिएको क्वेशन हामीले सल्भ गर्न क्वेशन पर्ने क्वेशनलाई हेर्नु होला। त्यो रिजन भित्र पर्ने गरेर अब्जेक्टिभ फंक्सन डिटरमाइन गरेर दिएको हुन्छ। हामीले अहिले रेन्डमली हाल्दाखेरि यो जी पोइन्ट अनडिफाइन गरिएको जी पोइन्ट अनडिफाइन गरेको छ र यदि अब्जेक्टिभ फंक्सन मिल्यो भने जी पोइन्ट अनडिफाइन हुने छैन। ल यसरी मैले यति नै मात्र गरे। यहाँ त धेरै अब टेन्टिङ पेन्टिङका काम पनि धेरै छन् तर सबै सक्ने सम्भावना पनि कम छ। 9:30 भइसकेको छ। मैले आजको यो सेसनलाई मैले यही बिट मार्ने अनुमति चाहन्छु। यसमा के जिज्ञासा छन् कि सर? लोकेश सर यो फंक्सनल भ्यालु चाहिँ किन लिएको थियो सर भन्ने कुरा आएको छ सर। एउटा अरु चाहिँ राम्रो भयो। त्यो सुरुको पोइन्टहरु यसरी चेन्ज गर्दाखेरि ती पोइन्ट कहाँ कहाँ छरिए होला। त्यसपछि यो अनुसार चाहिँ